आज हामी यहाँ एक्सपर्ट एजुकेसनले गरिराखेको एजुकेसन फेयरमा छौँ र धेरै स्टुडेन्टहरू पनि यहाँ देखिराखेका छौँ. युके, युएसए, अस्ट्रेलिया, क्यानाडा एन्ड न्युजिल्यान्ड जानको लागि आफ्नो एउटा राम्रो भविष्यको लागि सबै यो अब्रोड स्टडीको प्रोसेसहरू बुझ्नको लागि आउनुभएको छ. हामी चाहिँ ब्याङ्कलाई रिप्रेजेन्ट गरिराखेका छौँ जुन चाहिँ एउटा फाइनेन्सियल रिक्वायरमेन्टहरू बाहिर जानको लागि अब्रोड स्टडीको लागि जुन फाइनेन्सियल रिक्वायरमेन्टहरू अब्रोडको युनिभर्सिटिजहरूले कलेजहरूले माग्ने गर्छ त्यसमा चाहिँ हामीले के कसरी हामी सपोर्ट गर्छौँ स्टुडेन्ट्सहरूलाई के कस्तो फाइनेन्सियल रिक्वायरमेन्ट्सहरू हुन्छ त्यो फाइनेन्सियल रिक्वायरमेन्ट्सहरूको लागि उहाँले के कस्तो प्रोसेस गर्नुपर्ने हुन्छ र कस्तो खालको डकुमेन्ट्सहरू उहाँहरूलाई चाहिन्छ भन्ने कुराहरू हामीले चाहिँ स्टुडेन्टहरूलाई सजेस्ट गरिराखेका छौँ. र एउटा कुरा नोटिस गर्नुपर्ने के हुन्छ स्टुडेन्टहरूले भने इमिडिएटली म विदेश जान्छु आइएल्स अथवा कुनै लङ्ग्वेज टफल लङ्ग्वेज टेस्टहरू दिएर अनि इमिडिएटली ब्याङ्किङ गर्छु भन्दा पनि पहिल्यैदेखि बुझिराख्नु भयो भने ब्याङ्किङ एउटा यो अब्रोड स्टडीको जुन प्रोसेस छ एउटा लामो त्यसमा चाहिँ फाइनेन्सियल प्रोसेसहरू पनि बुझिराख्नुभयो भने अलिकति सजिलो हुन्छ किनभने चाहिँ टाइमली एउटा डकुमेन्टहरू सब्मिट गर्न सक्नुभयो टाइमली आफ्नो फाइनेन्सियल ब्याङ्किङ प्रोसिजरहरूलाई पनि कम्प्लिट गर्न सक्नुभयो भने तपाईँलाई युनिभर्सिटीले दिएको डेडलाइनभित्र नै तपाईँहरूले आफ्नो भनौँ न डकुमेन्ट सबै रेडी पार्न सक्नुहुन्छ र आफ्नो चाहिएको आफूले प्रिफर गरेको टाइममा अब्रोड स्टडीको लागि जान सजिलो हुन्छ. अन्यथा युनिभर्सिटीले एउटा डेडलाइन दिएको हुन्छ तर तपाईँको डकुमेन्ट्सहरू मिलाउँदै गर्दाखेरि फाइनेन्सियल डकुमेन्ट्सहरू सबै मिलाउँदै गर्दाखेरि त्यो टाइमसम्म तपाईँले त्यो डकुमेन्ट्सहरू उपलब्ध गराउन सक्नु भएन भने त्यसपछि तपाईँले मानौँ जनवरीको प्लान गर्नुभएको छ तर एक दिन दुई दिन चार दिनले गर्दाखेरि पनि तपाईँको त्यसपछि जनवरीमा त्यो सक्सेस हुँदैन देन आफ्टर यु हेभ टु वेट फर अनदर फोर अर फाइभ अर सिक्स मन्थ्स होइन. त्यही भएर अलिकति टाइम लिएर यो एउटा फ्युचरको कुरा हो आफ्नो भविष्यसँग रिलेटेड समृद्ध प्रस्पेरिटी एउटा खोज्ने स्टुडेन्टहरूले अलिकति टाइम लिएर ब्याङ्किङको पनि प्रोसेसहरू के छ कस्तो छ अलिकति टाइममै बुझेर डकुमेन्ट्स के कस्तो चाहिन्छ इन्कम सोर्सेसहरू के कस्तो हुन्छ कुन चाहिँ कन्ट्रीको रिक्वायरमेन्टहरू कस्तो छ कुन कन्ट्रीको युकेको कस्तो छ अस्ट्रेलियाको कस्तो छ यस्तो यावत कुराहरू यहाँले स्टुडेन्टहरूले बुझ्नुपर्ने हुन्छ. र त्यसमा पर्टिकुलरली म ग्लोबल आइमी ब्याङ्क लिमिटेडबाट म रिप्रेजेन्ट गरिराखेको छु वान अफ दि बेस्ट एन्ड वान अफ दि बिगेस्ट ब्याङ्क इन दि नेपाल. सो हामीले चाहिँ यहाँ जति पनि एक्सपर्ट एजुकेसन फेयरमा आउनुभएको स्टुडेन्टहरू छ उहाँहरूलाई हामीले फाइनेन्सियल ब्याङ्किङ प्रोसेस स्टडी पर्पजको लागि अब्रड स्टडी पर्पजको लागि ब्याङ्किङ प्रोसेसहरू स्टार्टिङदेखि स्क्र्याचदेखि के गर्नुपर्ने हुन्छ कस्तो प्रोसिजरहरू फलो गर्नुपर्ने हुन्छ कुन कुन डकुमेन्टहरू चाहिने हुन्छ कुन डकुमेन्टको भ्यालिडिटी के हुन्छ कुन डकुमेन्ट भ्यालिड हुन्छ कुन डकुमेन्ट भ्यालिड हुँदैन ब्याङ्किङमा त्यो सबै यावत कुराहरू राखेर हामीले स्टुडेन्टहरूलाई सजेस्ट गरिराखेका छौँ. एक्सपर्ट एजुकेसन फेयरमा आउनुहुने सबै स्टुडेन्टहरूलाई उत्कृष्ट समृद्ध भविष्यको कामना पनि गर्न चाहन्छौँ र ब्याङ्कको तर्फबाट पनि यहाँलाई के कस्तो सहयोग चाहिन्छ हामी यहाँ सजेसन दिइराखेका छौँ. साथसाथै हाम्रो थ्रु आउट दि कन्ट्री मोर देन 350 ब्रान्चेसहरू छ जुनसुकै ब्रान्चबाट पनि यहाँले एजुकेसन लोनको लागि अप्लाई गर्न सक्नुहुन्छ प्रोसेस गर्न सक्नुहुन्छ अथवा कमलादीमा हेड अफिसमा हाम्रो आएर हामीलाई भेट्न सक्नुहुन्छ. हामीले एकदमै विथ इज एकदमै सहज तरिकाले यहाँलाई सबै प्रोसेसहरू बुझाएर यहाँलाई कन्भिन्स गरेर प्रोसिजरको बारेमा कम्प्लिटली यहाँलाई इन्फर्मेसन र नलेज दिएर यहाँलाई सन्तुष्ट पार्ने हामी प्रयास गर्नेछौँ. धन्यवाद.